ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवियों राजिनर चावहि भानी मोरी सुधारी शोषवमाति जासु कृपा नहीं कृपा गत्यो मरै नमो परमात्मा नहीं नमः। कृष्ण चंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। परात्पर पराखिलेश्वर ब्रह्मांड नायक उनै भगवान का दिव्य दिव्य कथा लीला अमृतहरू समाहित भएको श्रीमद् भागवत महापुराण को चर्चा परिचर्चा कथा सत्संग जे भने पनि गर्ने क्रममा हामी पञ्चम स्कन्धको 10औं अध्याय लिएर आज पनि उपस्थित भइसकेका छौं। हाम्रो आजको भगवत परिचर्चाको विषयवस्तु रहेको छ तिनै भरत राजा जसको राज्यबाट जसको नामबाट यो भारतवर्ष रहन गयो त्यसको कथा हामीले सुनिसकेका छौं। कसरी रहन गयो र भारतवर्ष भनेको कहाँ हो भन्ने कुरा लगभग बुझेका छौं। त्यसपछि उनले मृगमा आसक्ति भएर मृगयोनि प्राप्त भएको, त्यसपछि मृगयोनि त्यागेर ब्राह्मणको कुलमा जन्म भएको र ब्राह्मण कुलमा पनि विभिन्न परिचर्चाहरू हुँदै गरेको कथा प्रसंग छ भने अब तिनै ब्राह्मण कुलमा जीवन यापन गरिरहँदा के भयो त, उनको बाँकी जीवनको उत्तरार्ध चरित्र कस्तो छ त भन्ने विस्तृत व्याख्या अत्यन्तै महत्त्वपूर्ण व्याख्याहरू यहाँ भन्दा पछाडिका अध्यायहरूमा आउनेछ। अब आजको अध्यायमा तिनै जड भरत जो भरत छन् जसलाई जड भनेर मूर्ख भनेर गाउँलेहरूले उपाधि दिएका छन् तिनै भरतको राजा रहुगणसँगको भेटको प्रसंग रहेको छ। आज रहुगणसँग भेट हुन्छ र रहुगणसँग उनको वार्तालाप हुने बेला हुन्छ। राजा रहुगणसँग कस्तो तरिकाले भेट हुन्छ जाउँ, ढिला नगरिकन अध्यायलाई सुरु गरौँ। श्री शुक उवाच अथ सिन्धुर सौवीर पते रहुगणस्य। एक दिनको कुरा हो, कुनै एक दिनको समय हो। सिन्धु सौवीर देशका चाहिँ जो राजा थिए रहुगण एक दिन एक पटक आफू चाहिँ पाल्कीमा यानि कि डोलीमा चढेर, भनेको पाल्की भन्ने त्यो राजाहरूलाई बोक्ने साधनको नाम हो, त्यति बेला गाडी यातायातको साधन भनेको त्यही नै थियो। त्यसमा चढेर कपिल मुनिको आश्रममा कपिल देवको निकटमा ज्ञान आर्जनको लागि जाँदै गर्नुभएको थियो। ज्ञान आर्जन गर्न जाने क्रममा उहाँ जब इक्षुमती नाम गरेको नदीको तीरमा इक्षुमत्या तटे इक्षुमती नाम गरेको नदीको तीरमा, इक्षुमती भनेको नदी कहाँ छ भन्दा काठमाडौँको लगभग मुटुमा केन्द्रबिन्दु हैन इक्षुमती नदी छ। जहाँ हिजोको प्रसंगमा हामीले भद्रकाली प्रकट हुनुभएको प्रसंगमा पनि त्यही इक्षुमती तटबाट नजिकै भद्रकाली हाम्रो टोडी खेलको नजिकै सुन्धाराको नजिकै भद्रकाली मन्दिर रहेको छ भने यो इक्षुमती पनि त्यही सुन्धाराको पछाडिपट्टि सिंहदरबारको छेउछाउ भएर बग्ने, भनौँ राजदरबारको छेउछाउ भएर बग्ने इक्षुमती, विष्णुमती, इक्षुमती आदि गरेका नामहरू छन् हाम्रा नदीका, तिनै तटमा भएको हो भनेर यहाँ प्रमाणित दिएको छ। इक्षुमतीको नदीको तटमा पुगिसकेपछि पाल्की बोक्नेहरूको चाहिँ नाइकेलाई चाहिँ एउटा त्यो के भन्छ पाल्की बोक्ने भारदारको अब भइआएको कमी भयो। किन भन्दा अब जसले बोकेर ल्याइरहेको थियो ऊ थाक्यो होला, बिरामी भयो होला, अथवा ऊ भाग्यो होला, अथवा केही भयो त्यहाँ भनेको आवश्यकता परिसकेपछि अब मान्छे खोज्ने क्रम जारी भयो। अकस्मात जर भरतलाई चाहिँ कसैले त्यहाँ भेटे। अब त्यहाँ ती भारदारको के अरे त्यो पाल्की बोक्नेहरूको नाइके जो भनेको त्यो मेनेजर, त्यति बेलाको मेनेजर रहेछ, त्यो पाल्की बोक्ने डिपार्टमेन्टको चाहिँ मेनेजर रहेछ। त्यो मेनेजरको सेवकहरूले चाहिँ कसलाई भेट्यो भन्दा तिनै ब्राह्मण जड भरतलाई भेटिसकेपछि उनलाई चाहिँ एकदम बलियो शरीर, हृष्टपुष्ट जवान हैन, एकदम अब हिजो अस्तिको उसमा पनि भनिएको छ गोरु जस्ता बलिया देखिने क्या, साँडे जस्ता उन्मत्त बलिया भएका। जड भरतलाई केही पनि थिएन, शरीर हृष्टपुष्ट शरीर,
हात पाखुरा जिउ पनि खाइलाग्दो झ्याम्म परेको थियो उहाँको। देखिसकेपछि सक्छस् जान्छस् भनेको जान्छस्, बोक्छस् भनेको बोक्छस्, जे भने पनि पागल जस्तो व्यवहार गर्दै, जे भने पनि हस् भनिदिन्। अनि यसले चाहिँ बोक्न सक्छ भनेर चाहिँ उनीहरूले चाहिँ त्यो सरदारलाई त्यो पहिला बोक्ने जुन भारदारहरू, अब भन्यो पाल्की बोक्नलाई अब 3-4 जना चाहियो नि त होइन, चारतिरबाट बोक्नु पर्यो, अथवा त्यसको 2तिर बोक्ने पनि हुन्छ भन्दा विशेष गरी चाहिँ 4तिर बोक्ने चाहिँ प्रचलित छ। त्यो 4तिर बोक्ने मध्ये एकतिर चाहिँ उनलाई चाहिँ त्यही पुराना बोक्नेहरूसँगै नियुक्ति गरियो, भनेको उनलाई बोक्न लगाइयो। ब्राह्मण आदि इत्यादि उनको कुनै पनि कुरा हेरिएन। अब भारदार त्यो जुन नाइके थियो उसलाई त काम लगाउनु थियो, उसको त बुद्धि यसै पनि नष्ट भइसकेको थियो। अब बोकिने राजालाई बोकिन पाए भइगयो, किन त्यो को आयोसँग उनले चिन्ता गर्ने भएदेखि त्यो नाइके राख्नै पर्दैन, नाइकेलाई जिम्मा लाग्यो नि त कसलाई ल्याउने कसलाई नियुक्ति गर्ने सारा। यहाँ यो गल्ती भइरहेको छ क्या। यहाँ किन म के लागिरहेको छु भन्दा ब्राह्मणलाई भारी बोकाउनु, त्यो जुन राजाको त्यो के भन्छ पाल्की बोकाउनु यहाँ गलत काम भइरहेछ क्या, यहाँ गल्ती भइरहेछ। यसैको प्रयोजन आउँछ पछि, यहाँ यो गल्तीको प्रायश्चित आउँछ पछि हो। यहाँ त्यो नाइके जुन छ, त्यो म्यानेजर जुन छ उसलाई कुनै मतलबै छैन, उसलाई त मान्छे पाएपछि हुन्छ। किनभने अहिले मान्छे पाएन भने राजाको पाल्की बोक्ने मान्छे हुँदै, पाल्की बोक्न पाएन भने आफैले बोक्नुपर्छ त्यो नाइकेले, अथवा भएन भने राजाले ए के हो मन्त्री, के हो नाइके भनेर चाहिँ औलो उठाइहाल्छन्। राजाले फेरि आफ्नो जागिरे जाला पनि डर छ होइन। अब उनलाई यता हेर्ने कुरा छैन, अरू त्यस्तो नगरे त अब हेर्यो भने त्यो नपाउने। अब राजालाई त पाल्कीमा बोकिनु पर्नेसँगको सरकार हो, पाल्की उठेर उसलाई त्यो लिएर जानुसँग सरकार हो। किनभने त्यो राख्ने कसलाई, निकाल्ने कसलाई, सारा जिम्मा त उसले कसलाई दिएको छ, त्यो नाइकेलाई दिएको छ। तसर्थ यहाँ ब्राह्मणलाई ल्याएर पाल्की बोकाउनु यहाँ दुवैजनाको पक्षबाट कमी कमजोरी देखिन्छ। पाल्की बोक्न लागे र योग्य नहुँदा नहुँदै पनि ब्राह्मणको पुत्रलाई चाहिँ पाल्की बोकाएर अगाडि बढे एकदम। अब जड भरतले पाल्की बोकेर हिँड्न थाल्नुभयो। हिँड्ने क्रममा उहाँ के गर्नुहुन्थ्यो, अगाडि चाहिँ किरा मट्याङ्ग्रा पट्याङ्ग्रा के आउला, मेरा पाउलले चाहिँ कुल्चेर मऱ्यो भने मलाई बर्बाद हुन्छ, तिनीहरू चाहिँ मेरा जीवहरू चाहिँ ती जीवहरू म जस्तै ती जीवहरू मर्लान् कि भनेर त्यो जीवहरूबाट जोगिएर फडक फुडुक उफ्रिएर चाहिँ हुन्छ नि, तिनीहरूबाट कहिले लामो पाइला सारिदिने, कहिले छोटा छोटा पाइला सारिदिने, कहिले चाहिँ उफ्रिदिने, कहिले कमिलो देख्यो भने फुट्ट नागिदिने होइन। अब त्यो पाल्की त ब्यालेन्स मिलेन नि त, ठक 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 हिँडे पो मिल्छ त्यो। अब भरतको त त्यो बानी छैन, भरतलाई के मतलब, भरत त तल कमिला कुल्चिन्छ कि गडेउला कुल्चिन्छ, अथवा कुन चाहिँ जीव कुल्चिन्छ भनेर कन्साउँदै हिँडेका छ। अनि त्यो अरू ती बोक्ने पाल्की बोक्ने ती भारदारहरूसँग उनीहरूको कुरो मिलेन भरतको। अनि नमिलिसकेपछि त्यो पाल्की चाहिँ के हुन थाल्यो, ढलमलाउन थाल्यो होइन। त्यो पाल्की चाहिँ के हुन थाल्यो, लड्ला जस्तो राजालाई चाहिँ डर मर्दो भयो। अनि राजा कराउँदै माथिबाट भन्न थाल्यो रौगणले चाहिँ, ए डोलेहरू, तिमीहरूलाई राम्रोसँग हिँड्न आउँदैन कि, यो किन तलमाथि गराइरहेछौ, यो के हो यो, अनि आनन्दसित बोकेर हिँड्न जान्दैनौ तिमीहरू, यही काम गर्ने होइन तिमीहरूको काम, अलिकति आफ्नो काम राम्रोसँग गर्न आउँदैन भनेर यसो अप्काइदिएपछि भइहाल्ला नि त भनेर राजाको डरले चाहिँ अब ती भारदारहरू चाहिँ एकदम डराउँदै आफू एकदम डरको उसमा चाहिँ राजाले चाहिँ सामदाम दण्ड भेदका मध्ये चाहिँ दण्ड दिइहाल्छन् कि होइन, आफूलाई दण्ड पो पाइन्छ कि भनेर चाहिँ राजाको त्यस्तो वचन सुनेर उनीहरूले दण्ड दिइहाल्ला राजाले हामीलाई भन्ने डरले चाहिँ डराउँदै भन्न थाले। के भन्छन्, नभयम नरदेव प्रमत्ता भवन नियमान मानु पथा साध्वेव बहाम। हामीहरू त एकदम सावधान भएर पाल्की बोकिरहेका छौँ, हामीहरू अनुशासन पालना गरिरहेका छौँ, किनभने हामी पहिल्यैदेखि नियुक्त भएका हौँ, हामीले बोकिरहेका थियौँ महाराज। तर भर्खरकै नियुक्ति भएको यो नयाँ यो जुन डोले छ यसलाई हिँड्न आउँदो रहेछ महाराज। कहिले फड्याक्कै उफ्रिदिन्छ, कहिले पर लामो खुट्टो टालिदिन्छ, कहिले छोटो खुट्टो गरिदिन्छ, कहिले के गरिदिन्छ, यसलाई हिँड्न आउँदो रहेछ महाराज। यसैले हो असावधानी भएर अब यसको गल्तीले गर्दा हामी पनि यो चाहिँ गाह्रो परिरहेको छ, यसको असावधानी यसले चाहिँ यस्तो गर्छ भने हामी त पाल्की बोक्न सक्दैनौँ महाराज भनेर चाहिँ भन्छन्। उनीहरू डराए नि त, अब राजाले दण्ड देलान् भने। यसो विचार गरेर डोलेहरूको कुरा सुनिसकेपछि एकदम
राजा रौगढले कुनै पनि व्यक्तिमाथि रहेको त्यो दोषसँग चाहिँ सम्बन्ध राख्ने अरूलाई पनि सर्छ होइन, भनेको उसको कारणले अरूलाई पनि सर्छ भन्ने भएर चाहिँ त्यो डोलेलाई चाहिँ चाल बिगारेको उसमा चाहिँ त्यसले पो रहेछ, त्यसले बिगार्दाखेरि यिनीहरू पनि फसेका रहेछन् भन्ने कुरा चाहिँ बुझे। भनेको सामान्य हिसाबले एकतिर बिग्रियो भने त यो चारैतिर बिग्रिन्छ भन्ने कुरा राजा रौगढलाई के भयो, ज्ञान भयो। र त्यो गरिसकेपछि अनि यसो भरततिर हेर्छन्। अब सामान्य झुत्रे फुत्रे उहाँले फेरि ब्रह्मतेज लुकाउनु भएको कुरा अगाडिको अध्यायमा आइसकेको छ। उहाँले आफ्नो ब्रह्मतेजलाई के गरिरहनु भएको छ, धपक्कै त्यो हिरालाई चाहिँ धुलोले ढाके जस्तो ढाकिदिनु भएको छ, ब्रह्मतेज देखाउनु भएको छैन होइन। एकदम त्यो खरानीले छोपेको जस्तो आगो, खरानीले छोपेको आगो कस्तो हुन्छ, बाहिरबाट हेर्दा खरानी निभिसक्यो होला भन्ने हुन्छ, भित्र त भुत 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 एकदम चर्केर बस्या हुन्छ होइन खरानीले छोपेको। ती जड भरतको पनि त्यस्तै छ, भित्रपट्टि अग्नि तेज भित्र छ, बाहिरबाट खरानीले छोपे जस्तो धुत्रे मुत्रे केही नजानेको जस्तो होइन। त्यसरी चाहिँ रहेका भरतलाई हेर्दै त्यो भनेका नयाँ ती डोलेलाई हेर्दै अनि भन्छन् राजा रौगढले, ओहो अति दुःखको कुरा हो, ए भाइ तिमी ज्यादै थाके होला, टाढादेखि एक्लै तिमीले चाहिँ यत्रो पाल्की बोकेर ल्याएका छौ, हेर्नुहोस् है व्यङ्ग्यमाड कसरी प्रयोग गर्छन्। अनि तिम्रा साथीहरूलाई तिमीलाई अलिकति पनि सघाएनन्, बिचरा यिनीहरू कति अल्छी छन् नि, यिनीहरू हिँड्न पनि जान्दैनन्, अलिकति पनि सघाएनन् तिमीलाई। के अरे तिम्रो शरीर पनि दुब्लो पातलो छ, हृष्टपुष्ट पनि छैन तिम्रो शरीर, हेर त बिचरा कति दिन होला खान पनि नपाएको, तिमीलाई त बुढेसकालले पनि सताइसकेछ, बुढो भइसकेछौ, अब कहाँ बोक्न सक्थ्यौ र, त्यही पनि त्यत्रो टाढादेखि एक्लै भर्खर नियुक्ति गरेछ, हेर्नु हृष्टपुष्ट शरीर देख्दा देख्दै दुब्लो भनेर सम्बोधन गरिएको छ होइन। अनि ज्यादै थाके होला, टाढादेखि बोकेर ल्याउँदा भनेर भनिएको छ। यस्ता प्रकारले अहिले यिनको एक एक अक्षरको उत्तर दिन्छन्। अहिले भरतले कस्तो मजाले दिनुहुन्छ विचार गरिरहनुहोस्। अनि यस्ता प्रकारले राजाले व्यङ्ग्यमाड गरे पनि एकदम पञ्चमहाभूत सत्व रजतम आदि गुणबाट टाढा रहनुभएका, शुभ अशुभ कर्मबाट चाहिँ अन्तःकरणलाई चाहिँ नछुनु भएका, अविद्याको कार्यलाई र शरीर सम्बन्धी कार्यलाई चाहिँ अवास्तविक भन्ने बुझिसक्नु भएको र पराविद्यालाई स्वीकारिसक्नु भएको भरतलाई कुनै अस्तित्व कुनै मतलबै थिएन। चुपचाप लागेर फेरि पाल्की जस्तो थियो बोकेर फेरि हिँड्न थाल्नु हो, सबैजना हिँड्न थाल्यो। त्यसपछि फेरि के भयो, फेरि पाल्की त्यसै गरी ढालपल ढालपल भयो। अब त लडाउला कि जस्तो भयो होइन, किन भरत फेरि त्यो अगाडि किरा मट्याङ्रा कुल्चिएला कि भनेर हिँड्नुहुन्छ। अत्यन्तै त्यसरी हिँडिसकेपछि अब राजाले रिसाउँदै क्रोधित भयो, ए मूर्ख यो के चाला हो तेरो होइन, त जिउँदै छस् कि मरिस्, त जिउँदो मुर्दा होस्, सिधै भनिदिए त जिउँदो छस् कि मरिसकिस्, जिउँदो मुर्दा होस्, तैँले आफ्ना मालिकले दिएको चाहिँ आज्ञालाई पालन गर्न सक्दैनस्, जान्दैनस्, म तँलाई यमराज जस्तै भएर चाहिँ यमराजको बराबर दण्ड दिन सक्छु, म राजा हुँ। सेवक भइसकेपछि मालिकको आज्ञा चाहिँ अटेर गर्दाखेरि के उपचार हुन्छ भन्ने कुरा तँलाई थाहा छ, तेरो औषध उपचार म अहिले तुरुन्तै गर्छु पक भनेर चाहिँ राजाले थर्काइहाल्नु होइन। रजोगुण र तमोगुणले ढाकेको कारण हुनुभएको म ठुलो, मैले गरेको, म राजा हुँ भन्ने अभिमानले भरिएका राजा रौगढले भगवानका परम प्रिय भक्त भरतको चाहिँ तिरस्कार गरे। महापुरुषको विचित्र आचरणलाई चाहिँ कति पनि नबुझेका ती रौगढले चाहिँ तुच्छ व्यवहार देखेर प्राणीहरूका चाहिँ भित्र हृदय चाहिँ आत्मस्वरूप रहनुभएका भगवानका परम भक्त ती जो भरत हुनुहुन्थ्यो, उहाँले मुसु मुसु हाँस्दै अब चाहिँ बोल्न थाल्नुभयो। हेर्नुहोस् अत्यन्त आश्चर्यको कुरा छ, बोल्न थाल्नुभयो। अब माथि के भन्नुहुन्छ, यहाँ एउटा कुरा बुझ्नुहोस्, आफ्नो गर्दन काटिँदा पनि नबोलेका भरत आज रौगढले जब दुई शब्द बोल्दा किन बोले, आज रौगढको दुई शब्द गर्ने बित्तिकै किन बोले त? यहाँ आश्चर्यको कुरा छैन। गर्दन काटिँदा भद्रकालीको मन्दिरमा पशु जस्तो बोल्दाखेरि एक शब्द बोलेको छैन, उनलाई के लाटोको व्यवहार गरिरहेको छ। तर आज भरतले भरत राजाले चाहिँ ब्राह्मण भरतलाई चाहिँ दुई शब्द त्यो त मरिस कि जिउँदैछस्, ए पाखे, ए मूर्ख भनेर चाहिँ दुई चार शब्द गाली गर्दैमा भरत चाहिँ बोल्न तयारी भएका छन् मुसु मुसु हाँसे। यो भन्दा यस्तो मान्छेलाई लाग्न सक्छ के राजा भरत चाहिँ तिनी ब्राह्मण भरत चाहिँ ती जड भरत तिनै रघुगणले चाहिँ दण्ड सजाय दिन्छन् भनेर डराएका हुन् त? भन्दा होइन। किन होइन भन्दाखेरि राजाको
अभिमानलाई नष्ट गरेर पहिलो कुरो त राजा कहाँ जाँदै थिए भन्दा ज्ञान आर्जन गर्न जाँदै थिए। कहाँ भन्दा कपिल मुनिको आश्रम। उनीलाई ब्राह्मण साधु सन्त प्रति अत्यन्तै श्रद्धा र विश्वास थियो। राजा किन बोले भन्दैछु है म। जड भरत आज किन बोल्दैछन् यो महत्त्वपूर्ण प्रश्न हो। कहीँ गएर उत्तर तपाईँले दिनु नपर्ला, तर आफ्नो लागि भने यो महत्त्वपूर्ण प्रश्न छ। कसैलाई गएर कथामा सुनाउनु नपर्ला, आवश्यकता नपर्ला, तर महत्त्वपूर्ण प्रश्न छ हैन। अनि राजा रहुगणको चाहिँ गुरुजनको सेवा, अतिथिको सत्कार, साधु सन्त प्रति अत्यन्तै दृढ विश्वास र अत्यन्तै धेरै श्रद्धा थियो, सम्मान थियो। ब्राह्मण तत्त्वलाई चाहिँ उनी यति धेरै मान्दथे कि सारा संसारको सबैसँग म जुझ्न सक्छु, ब्राह्मणको म एक शब्द पनि गर्न सक्दिनँ भनिदिन्छन् राजा रहुगण। त्यस्ता रहुगण थिए। उनको त्यो श्रद्धा र भक्ति देखेर उनी ज्ञान आर्जन नै गर्न जान लागेका हुन् भनेर तितिक्षु मुमुक्षु भएका कारण राजालाई चाहिँ ज्ञानको लागि चाहिँ योग्य बनाइदिने हिसाबले आज रहुगणको कल्याण गरिदिनु पर्यो। यिनले अब म माथि अत्याचार गरे भने त यिनी नरक पर्छन्। जिज्ञासु व्यक्ति, ब्राह्मणको श्रद्धा गर्ने व्यक्तिलाई नरक पार्नु हुँदैन। यदि मैले अहिले पनि बोलिनँ भने मलाई यिनले निकाल्न पनि सक्दैनन्। बोकेर हिँडिरहेको छु किनभने दोस्रो मान्छे बोक्ने छैन। अब यिनले अहिले मसँग यही क्रमले चाहिँ अत्याचार गर्दै गयो भने यिनी के गर्छन्? नरक पर्छन्। श्रद्धा, ब्राह्मण प्रति भक्ति, साधु सन्त प्रति विश्वास र शास्त्र प्रति अत्यन्तै दृढ विश्वास गरेर ईश्वर प्रति लाग्ने मान्छेलाई नरक पार्नु कदापि हुँदैन भन्ने इच्छा लागेर रहुगणको कल्याण गर्नकै लागि मात्रै भरतलाई त्यहाँ बोल्नु जरुरत पनि थिएन। फेरि जड भरतलाई हैन, रहुगणकै कल्याणको लागि परोपकारम, हेर्नुहोस्, परोपकार गर्नको लागि, रहुगणको चाहिँ उपकार गर्नको लागि आज भरत राजा बोल्न थाल्नुभयो। जड भरत राजाको ब्राह्मण स्वरूप जड भरत बोल्न थाल्नुभयो। त्वयो उदितम त्वया उदितम, हे वीरम, तपाईले, हे वीर, तपाईले भन्नुभएको जुन कुरा छ त्यो व्यङ्ग्य ठिक कुरा छैन। तपाईले जुन व्यङ्ग्य बाण प्रयोग गर्नुभएको छ त्यो चाहिँ के छ? व्यङ्ग्य बाण होइन कि त्यो चाहिँ सत्य कुरा नै हो क्या। व्यङ्ग्य बाण चाहिँ ठिक छैन। तपाईले मलाई व्यङ्ग्य प्रयोग गर्नु भएको हो त्यो मलाई थाहा छ, तर त्यो व्यङ्ग्य नभएर तपाईले सत्य कुरा भनिरहनु भएको छ। किनभने भारी बोक्ने र बाटोमा हिँड्ने शरीर दुईटै म होइन। हेर्नुहोस् है, अत्यन्तै महत्त्वपूर्ण उत्तर छ। भारी बोकिरहेको जो छ र बाटोमा हिँडिरहेको जुन यो शरीर छ यो म होइन। म भन्नाले म आत्मतत्व होइन, म तत्व होइन। अब म नै शरीर होइन भने थाक्ने कुरा कहाँबाट आयो? म होइन भने थाक्छ को? थाक्ने त शरीर म होइन हैन। ठिकै कुरा गर्नुभयो तपाईले। मेरो र शरीरको कुनै पनि सम्बन्ध छैन। म र शरीर एउटै हुनै सक्दैन। अनि हृष्टपुष्ट छैनस्, दुब्लो छस्, बल पनि छैन भन्नु कुरा सत्य हो, त्यो पनि ठिक्क कुरा हो। किनभने नजायते म्रियते वा कजाति, न जन्मिन्छ, न मरण गर्छ, न खान्छ, न मोटाउँछ, न दुब्लाउँछ। म तत्त्व जुन आत्म तत्त्व छ त्यो त दुब्लो पनि हुँदैन, मोटो पनि छैन। महाराज, अनि तपाईँले भनेको कुरा ठिकै त हो नि, हृष्टपुष्ट छैन, त्यो न दुब्लाउँछ न मोटाउँछ, त्यो त आफ्नो स्वरूपमा स्थित छ, त्यो आफ्नो अवस्थामा स्थित छ भने मोटाउने दुब्लाउने काम के को हो? इन्द्रियले बनेको यो शरीर हो। किनभने मोटाउने दुब्लाउने पञ्चमहाभूतको थुप्रो यो शरीरको धर्म हो, आत्माको धर्म होइन। शरीरको धर्म पो हो त मोटाउने दुब्लाउने, आत्माको धर्म त होइन। तसर्थ त्यो पनि कुरा अत्यन्तै ध्रुव सत्य हो, एकदम ठिक हो महाराज। त्यसैले आत्मस्वरूपमा रहेको म हृष्टपुष्ट कुनै पनि कुरा छैन। शरीरलाई लिएर कुरा गर्ने हो भने काम मूर्खको, शरीरलाई लिएर गर्ने कुरा भनेको मूर्खको काम हो। ज्ञानीजनले त शरीरको कुरै गर्दैनन्। शरीरको राम्रो, शरीरको मोटो, शरीरको दुब्लो, यो त मूर्खले गर्ने कुरा हो। ज्ञानी त आत्मतत्त्वको कुरा गर्छन्, ब्रह्मचिन्तनको कुरा गर्छन्। त्यो मूर्खको कुरा कसले गर्छ भनेपछि चाहिँ तपाईँले भनेको कुरा अत्यन्तै ध्रुव सत्य। हेर्नु, राजाले व्यङ्ग्य बाण प्रहार गरेर घोचपेच गर्नलाई भनेको उसले त सत्यता बनाइदिएर देखाइदियो। ओहो होइन। अनि भन्दैछन् अझै स्थौल्यम कार्श्यम व्याधय,
के भन्छन्? मोटोपना, दुब्लोपना, शारीरिक रोग, मानसिक पीडा, भोक, प्यास, डर, झगडा, इच्छा, बुढ्याइ, निन्द्रा, प्रेम, क्रोध, यी सबै के हुन्? शरीरका धर्म हुन् र शरीरका अभिमानी जीवहरूका धर्म हुन्। शरीरलाई नै म भनेर बसिरहेका जीवहरूका धर्म हुन् होइन, आत्मतत्व नचिनेका धर्म हुन्। आत्म रूपमा त यो कुनै पनि धर्मको लेस मात्रै पनि रहँदैन। आत्मा त न दुब्लाउने, न मोटाउने, न रोग, न व्याधि, न खान, न पिन, न भोक, न प्यास, केही पनि हुँदैन आत्मा तत्वमा। तसर्थ यो तपाईँले भन्नुभएको कुरा ठिक हो, आत्मामा केही पनि छैन। हे राजा, हे राजन, अब हजुरले के भन्नुभयो? मलाई जिउँदो मुर्दा भन्नुभयो। जुन मर्ने र बाँच्नेको कुरा छ यो पनि ममा लागू हुँदैन। म आत्मा त के छ? न जायते मृयते वा कदाचित, न जन्मन्छ न मर्छ। यो पनि शरीरकै धर्म हो महाराज। यो पनि कुरा तपाईँको खासै चित्त बुझ्नु भएन। जिउँदो मुर्दा भने नि मर्या मुर्दा भयो भने जिउने र मर्ने काम मेरो होइन, शरीरको हो। म र शरीर त फरक कुरा हो त। राजन अहिलेसम्म कुरै बुझेर हिँड्छ तपाईँले होइन। एकदम यो शरीरको हो। तसर्थ तपाईँले चाहिँ अर्को जुन कुरा भन्नुभयो स्वामी र सेवकको भाव, तपाईँ स्वामी रे म सेवक। अब स्वामी र सेवकको भाव पनि कसलाई लागू हुन्छ भन्दा शरीरलाई लागू हुन्छ। अब म शरीर होइन भने म माथि कसरी लागू हुने यो कुरो? स्वामी र सेवकको भाव। अनि आज्ञा दिने र आज्ञाको पालन गर्ने नियम भनेको पनि त्यसलाई लागू हुन्छ जहाँ स्वामी भाव हुन्छ। मैले तपाईँलाई स्वामी मानेकै छैन, म तपाईँ मेरो स्वामी नै होइन होइन। यो सम्बन्धमा त तपाईँ र मेरो चाहिँ बिचमा कुनै पनि सम्बन्धै छैन, किनभने म त भर्खर बाटोमा भेटिएको बेटुवा हुँ, तपाईँ कहाँको राजा हो भनेपछि तपाईँको र मेरो त यसमा कुनै पनि स्वामी सेवक भाव पनि यो ठिक छैन। किनभने यो त शरीरलाई हुने हो, शरीर त भर्खर भेटिएको हो तपाईँसँग होइन। म तपाईँको सेवक हुनै सक्दिनँ। म त आत्मतत्व हुँ, म त आत्मतत्व हुँ। तसर्थ यो भाव चाहिँ ठिक भएन। यो भाव चाहिँ हजुरको जुन छ यो ठिक छैन। राजा र सेवक भन्ने जुन भेद बुद्धि त केवल शरीरलाई लिएर मात्रै हुने हुनाले वास्तविक रूपमा हेर्दा म शरीर होइन, म त आत्मतत्व हुँ। तसर्थ म तपाईँको सेवक पनि होइन, म दुब्लाउँदा नि दुब्लाउँदिन, म मर्दा नि मर्दैन, म जिउँदो मुर्दा पनि होइन, म मर्या मुर्दा पनि होइन, म खाँदा नि खान्न, म केही पनि होइन। म त के हुँ? सच्चा आत्मतत्व हुँ। भने अब म तपाईँको सेवा किन गरौँ, कसरी गरौँ? म आत्मतत्वले तपाईँको सेवा कसरी गर्न सक्छ? अब शरीरले गर्ने जुन काम छ त्यो त गरिरहेछ, मतलब छैन। शरीरले बोक्दियो बोक्दिरहेछ, त्यसमा म जान्दिनँ। त्यस्तै बौला पागल लाटो भनेर चाहिँ जुन रूपमा चाहिँ मान्छेले मलाई दण्ड दिएर चाहिँ भोग्छन् भने त्यो फाइदाजनक छैन। तपाईँले मलाई यदि बाइचान्स दण्डै दिनुहुन्छ यो कुराको लागि, तपाईँले मलाई यो कुरालाई चाहिँ गाली नै गर्नुहुन्छ भने पनि त्यो दण्डको तपाईँलाई कुनै पनि फाइदा छैन। पहिलो किनभने दण्ड पाउनेवाला पनि को हो? शरीर हो, म होइन। अब तपाईँले दण्ड दिनु खोजेको मलाई हो भने त मैले त कहिले पनि दण्डै पाउँदिनँ। हेर्नुहोस् कस्तो आत्मतत्व छ, हाँसी हाँसी बुझ्नुपर्ने कुरा छ कि यहाँ। अत्यन्तै महत्त्वपूर्ण छ, गहिरो कुरा छ नि त। सिरियस किन हुने? गहिरो कुरा आउँदा त हाँसेर मजाले उत्कृष्ट भएर लिनुपर्छ कि, त्यसैले हाँस्यो। अब तपाईँ दण्ड दिन खोजिरहनु भएको छ, दण्ड दिएर पनि तपाईँलाई कुनै पनि फाइदा छैन। किनभने दण्ड दिएर त त्यो शरीरलाई सुधार्ने हो। अब म शरीर होइन भने तपाईँले दण्ड कसलाई दिने? कसलाई दिने दण्ड? तपाईँको दण्ड खेरै जान्छ। अब साँच्चै नै म जड जस्तै रहेछु भने तपाईँले दिने जड जस्तै हुनुहुन्छ भनेदेखि तपाईँले मलाई दण्ड दिएर, तपाईँले मलाई शिक्षा दिएर, तपाईँले मलाई चाहिँ अनेक गरेर चाहिँ यदि मलाई कुनै परिवर्तन गर्ने प्रयत्न गर्नुभयो भने तपाईँलाई के हुन्छ? पृष्ठपेषण दोष लाग्छ। त पिठोलाई पिन्ने मेहनत कसले गरिरहन्छ? म मूर्खलाई कसले सच्याइरहन्छ? मूर्खलाई, जड वस्तुलाई कसैले त्यो शिक्षा दिएर सक्छ? दण्ड दिएर सक्छ? मूर्खलाई जति दण्ड दिए पनि सुध्रिनेवाला छैन। पृष्ठपेषण दोष लाग्यो क्या। तसर्थ महाराज पिठोलाई पिने जस्तै व्यर्थ हुन्छ तपाईँले मलाई दण्ड दिनु भनेको, बेकारको खेर जाने का। त्यो शरीरले पाउने दण्ड मलाई केही पनि हुनै छैन भनिसकेपछि सुकदेव स्वामी हुनुहुन्छ राजा यस्ता प्रकारले एकदम शान्त चित्त भएका राजा रौगणको व्यङ्ग्य कुराको उत्तर दिएर भरत राजा चाहिँ चुप लाग्नुभयो। ओहो, उत्तर सुनिसकेपछि
राजा पनि केही बोल्न सकेनन्, अबाक भए, चुप लागे। उनलाई कुरा हो कि जस्तो पनि लाग्छ, ए होइन कि जस्तो पनि लाग्छ। फेरि पाल्कीमा बोकेर हिँड्न मात्रै के आँटेका थिए, पाल्कीमा बोकिएका मात्रै के थिए, राजालाई चाहिँ त्यहाँ कता कता गुरुको खोजीमा चाहिँ जुन हिँडेका तत्त्व जिज्ञासु भएका जो जड भरत के अरे जड भरतलाई भेटिसकेपछि, जड भरतको कुरा सुनिसकेपछि कता कता त्यो रौगणको चाहिँ अन्तस्करणमा चाहिँ त्यो जड भरतको कुराले अत्यन्तै के गर्यो, प्रभाव बनायो, अत्यन्तै प्रभावित बनायो। ओहो, के पो गरेँ मैले, राजा भएर अहङ्कारलाई चाहिँ अहङ्कारमा त गल्ती पो गरेँ कि, को पो आउनु भएछ कि भन्ने उनलाई अलिकति कता कता खस्कियो। अनि तुरुन्तै पाल्कीबाट झरेर म राजा हुँ भन्ने अभिमान छोडेर हात जोडेर पाउमा परेरै भनिएको छ। यहाँ हेर्नुहोस् त, शिरसा शिरले पाद मूल मुपश्रित पाउमा परेर दण्डवत गर्दै पाउमा पर्दै राजा भन्न थाले, ओहो प्रभु क्षमा गर्नुहोस्, मैले गल्ती गरेँ, मैले ठुलो गल्ती गरेँ। अब राजा रौगण भन्दैन, काँधमा हजुरको जनाईको चिन्ह जनाई लगाएर पनि आफ्नो वास्तविक स्वरूपलाई लुकाएर हिँड्नुहुने हजुर को हुनुहुन्छ? हजुर दत्तात्रेय आदि अवधूत हुनुहुन्छ कि हजुर कसको छोरा हुनुहुन्छ? यहाँ कहाँबाट आउनु भएको छ? के कारणले आउनु भएको छ? कतै साक्षात सत्वमूर्ति महर्षि कपिल देव नै त हजुर हुनुहुन्न? कपिलजी देवकै हजुर अवतार त हुनुहुन्न? कपिल देव नै हजुर आउनु भएको त होइन? मलाई उहाँले भन्नुहुन्छ, हेर्नुहोस् राजालाई किन चाहिँ जड भरतले ज्ञान दिएको भन्दा, यहाँ हेर्नुहोस् उहाँको गुरुप्रति के अरे ब्राह्मण प्रतिको कतिको श्रद्धा छ भन्ने यो 17औं श्लोकमा। मलाई इन्द्रको वज्रदेखि डर लाग्दैन, महादेवको त्रिशूलदेखि डर लाग्दैन, यमराजको दण्डदेखि डर लाग्दैन, अग्नि सूर्य चन्द्र कुबेर आदि कसैको शस्त्र अस्त्रको केहीको डर छैन मलाई। तर यदि ब्राह्मण कुलको अपमान भयो भने त्यो भन्दा ठुलो मलाई डर केही पनि लाग्दैन। ब्राह्मण कुलको अपमान चाहिँ म सहन सक्दिनँ प्रभु। आज त्यही मुमुक्षु भाव, त्यही श्रद्धा भाव देखेर रौगणको कल्याणै गर्नको लागि भरतले के गरिदिनु भएको, बोलिदिनु भएको। रौगणका लागि, रौगणलाई मध्यस्थ बनाएर हाम्रा लागि, अहिले त रौगणलाई माध्यम बनाएर हामीलाई ज्ञान दिनुभएको भरतले, हाम्रो कल्याण गर्न खोज्नु तसर्थ त्यसैले भन्छन् रौगण त्यसैले चाहिँ आफ्नो ब्रह्म तेजलाई लुकाएर जुन विषयमा सर्वथा अनासक्त भएर चाहिँ लाटो जस्तो विचारण गर्ने हजुर को हुनुहुन्छ? हजुर कृपया मलाई चाहिँ भन्नुहोस्, हजुरको महत्त्व, हजुरको बाणीलाई चाहिँ हाम्रो मनले बुझ्न सक्दैन, मलाई सरल भाषामा त्यो कुराहरू बताइदिनु। म अहिले कहाँ जाँदैछु भन्दा, अहम च योगेश्वर, म अहिले आत्मज्ञानी मुनिहरूका परम गुरु साक्षात भगवानको अवतार रहनु भएको योगेश्वर भगवान कपिल मुनिको आश्रममा, कपिल मुनिसँग चाहिँ यो संसारमा एक मात्रै शरणमा जान योग्य को छ भन्ने कुरा सोध्नको लागि चाहिँ कपिल मुनिको आश्रममा जाँदैछु। तत्त्वज्ञानको लागि, ज्ञान गर्नको लागि कपिल मुनिको आश्रममा म जाँदैछु। पक्कै पनि संसारको दया गर्ने इच्छाले यसरी चाहिँ भेष लुकाएर हिँडिरहनु हुने कतै हजुर कपिल देव नै त होइन? आज मेरो परीक्षा गर्न आउनु भएको त होइन? होइन, घर गृहस्थीमा आसक्त भएको म जस्तो व्यक्तिलाई कल्याण गर्न कतै हिँड्ने त्यसरी हिँड्नु भएको त होइन? होइन, युद्ध आदि कर्म गर्दा मैले थाकेको अनुभव गरेको छु। अब उनी प्रश्नको लागि अब उनले भनेको कुरालाई पुष्टि गर्दैछन्। युद्ध आदि जे जाति कर्म हामीले गर्छौँ, हरेक कर्म गर्दा मैले थाकेको अनुभव मैले गरेको छु। भारी बोकेर हिँड्दा हजुरलाई पनि अवश्य थकाइ लागेको छ भन्ने मेरो अनुमान छ, मैले विचार गर्दछु हजुरले बोकेर हिँड्दाखेरि। त्यसैले म थाकेको छैन। व्यवहारमा बाहेक स्वामी सेवक सम्बन्ध भाव हुनै सक्दैन, होइन, किनभने शरीरमा हुने हो, आत्मामा हुँदैन। तसर्थ हजुरको कथा यो भन्न सकेको कुरालाई मैले बुझेको छैन। के भने यो थाके पनि छु मैले थाकेको अनुभूति पनि गरेको छु। अब स्वामी सेवक भाव हुँदैन भने म पाल्कीमा चढाएको छु, यी सेवकहरू मलाई बोकेर हिँडिरहेछन्, उनीहरूले मलाई स्वामी भन्छन्, मालिक भन्छन्, म यिनीहरूलाई सेवक भन्छु। अब तपाईँ केही पनि छैन भन्नुहुन्छ, त्यो केही पनि हुँदैन भन्नुहुन्छ, म त केही पनि कुरा बुझ्दिनँ। यो व्यावहारिकता हेर्ने हो भने सत्य देखिन्छ। अब कसरी चाहिँ यो बुझ्ने त? यो म त बुझ्नै सक्दिनँ। असत घडाबाट पानी ल्याउन मिल्दैन, तर व्यावहारिक घडाबाट त पानी ल्याउन मिल्छ नि। असत्य घडाबाट त पानी ल्याउन मिल्दैन, त्यो म बुझेँ। तर व्यावहारिक घडाबाट पानी बोकेर हिँड्न मिल्छ कि मिल्दैन? मिल्छ।
त्यसैले व्यवहार मार्गलाई नै सत्य मान्नुपर्ने देख्छु म। यो व्यवहारिक कुरा पो सत्य मान्नुपर्ने, व्यवहारिक कुरा भन्दा बाहिरको कुरा पनि सत्य हुन सक्छ र असत मान्न मिल्दैन, यो व्यवहारिक कुरालाई झुटो भन्न मिल्दैन भन्ने चाहिँ राजाको ठम्ब्याइ छ। हेर्नुहोस् है, राजाको ठम्ब्याइ पनि महत्त्वपूर्ण छ यहाँ। मोटाउनु दुब्लाउनु आदि शरीर आदिको धर्मको प्रभाव चाहिँ आत्मामा कति पनि पर्दैन। आत्मा र शरीर फरक कुरा हो भनेर चाहिँ मलाई भन्नुभएको छ भने यो त हजुरले मलाई सन्देह नै छ, यो त हुन सक्दैन। जब कसौडीमा बसालेको पानी अथवा भुजा कसौडीको बाहिर दिएको तातो आगोले कसौडीलाई तताउँछ, कसौडीले पानीलाई तताउँछ, पानीले चामललाई तताउँछ र चामल पकाउँछ भने यही शरीरमा बस्ने गुणले शरीरभित्रै रहेको आत्मालाई किन छुन सक्दैन? बाहिरबाट आगो लगाइदियो भने त्यो आत्मालाई किन छुन सक्दैन? बाहिरबाट आगो लाउँदा चाहिँ त्यो कसौडीभित्र पानीभित्र रहेको चामल चाहिँ पाक्ने, आत्मालाई चाहिँ नछुने भन्ने कुरो हुन्छ? त्यो त भएन। यो कुरो मलाई चित्त बुझेन। किन भन्दा जसै आत्मा चाहिँ कसरी बसेको छ भन्दा इन्द्रियको साथमा चाहिँ इन्द्रियको साथमा प्राण, प्राणको भित्र मन, मनको भित्र मनको चाहिँ आत्मा, मनको चाहिँ साक्षीको रूपमा भित्र आत्मा बसेको छ भनेदेखि शरीरमा गुण प्रभाव पर्दाखेरि त्यहाँभित्र नि पर्छ नि त। आगोले जसरी बाहिर आगो लाउँदाखेरि भित्र भात पाके जस्तो आत्मामा पनि छुनुपर्ने हो नि त महाराज। यो हुनाले हजुरको यो कुरा मलाई चित्त बुझेन। यो कथा यो चाहिँ यो कुरो चाहिँ मैले बुझिनँ, चित्त बुझेन भन्नुको मतलब मैले बुझिनँ। यो कस्तो अनौठो यो जुन व्यवहारिक ज्ञान भन्दा अन्तैको ज्ञान आयो, के आयो प्रभु? मैले त केही पनि बुझिनँ। हजुर को हुनुहुन्छ? हजुरको वास्तविक स्वरूप के हो? होइन, ज्ञान पनि यस्तो ज्ञान दिइरहनु भएको छ, कतै मिलेको जस्तो कतै नमिलेको जस्तो। स्वभावैले चाहिँ जो जड छ उसैलाई दण्ड दिनु पिठो जस्तै बेकार छ भनेर चाहिँ हजुरको भनाइ सत्य छैन। किनभने राजाको काम शासन गर्नु हो र प्रजाहरूमाथि प्रजाहरूको सेवक हो राजा। राजा चाहिँ प्रजाहरूको सेवक हो। तसर्थ उसले उन्मत्तहरूलाई दण्ड दिएर चाहिँ ठिक पार्नुपर्छ भने सज्जनहरूको रक्षा गर्नुपर्छ। तसर्थ यहाँ स्वामी त्यो पिठो पिन्ने भन्ने दोषको कुरै छैन। यहाँ त प्रजाहरूको रक्षा गर्नु परेछ, तसर्थ कर्म त गर्नु पर्यो नि त, त्यतिकै त हुँदैन। तसर्थ मैले दण्ड दिनु उचित छ। त्यो पिठो पिँदै जस्तो दोष लाग्दैन, पिष्ट पेष्ट दोष लाग्दैन मलाई, पिष्ट पेष्ट दोष। तसर्थ यो दुष्टहरूलाई दण्ड दिनु र प्रजाहरूको पालन गर्नु नै मेरो लागि धर्म हो भनेपछि मैले धर्म पालन गर्दा कहाँ पिठो पिँधोको दोष लाग्छ महाराज? पिठो पिन्नु भन्नुको मतलब चामल पिन्नु होइन कि, पिठोलाई फेरि पिन्ने भन्न खोजेको। पिष्ट पेष्ट दोष भन्छ शास्त्रले त्यसलाई। हो त्यो दोष त्यो ममा कदापि हुन सक्दैन। हे दुखीका मित्र, राजा हुँ भन्ने घमण्डले उन्मत्त भएर मैले हजुर जस्ता महापुरुषको तिरस्कार गरेका छु। दुखीहरूका मित्र, दया राख्नु, यो साधु सन्त के रूपमा आउनु भएको छ? हजुर ब्राह्मण भएर पनि आफ्नो रूप भेष लुकाउनु भएको छ। तसर्थ मबाट भुलवश अज्ञानताले गर्दा मैले हजुरको तिरस्कार गरेको छु। तसर्थ मलाई क्षमा दिनुहोस्, म माथि के गरिदिनुहोस्? कृपा दृष्टि राखिदिनुहोस्, जसले महापुरुषको चाहिँ तिरस्कार स्वरूप यस महापाप जो गरेको छ त्योबाट उद्धार होस्। हजुरले कृपा दृष्टि मात्रै राखिदिनु भयो, मलाई चाहिँ क्षमा दिनुभयो भने मेरो उद्धार सम्भव छ। सबैमा समान दृष्टि राख्ने हुनाले चाहिँ शरीर आदिको अभिमान हटिसकेका भगवानका परम भक्त हुनाले हजुरको चाहिँ मनमा मैले गरेको तिरस्कारलाई बिल्कुल छुँदैन। त्यो मलाई थाहा छ, मैले तिरस्कार गरेको छु। हजुर आत्मतत्व ज्ञानी, आत्मज्ञानी भइसकेपछि हजुरको शरीरलाई तिरस्कार भएको, हजुरलाई पक्का तिरस्कार भएको छैन। हजुरले यसलाई ठुलो रूपमा लिनु हुने छैन, म बुझ्दछु। मलाई क्षमा दिनुहोस्। म जस्तो अपराधी भगवान शङ्कर जत्तिकै सर्वशक्तिशाली भए पनि त्यो अपराधका कारण छिटै नै नाश हुन पुग्दछ। चाहे किन म जस्तो अपराधी जसले सन्तको तिरस्कार गर्यो, म जस्तो अपराधी त भगवान शङ्कर नै हुन् भने पनि भगवान शङ्करकै अवतार हुन्, भगवान शङ्कर जस्तै सर्वसामर्थ्यशाली हुन् भने यदि भए पनि उसको चाहिँ विनाश के छ? छिटै नै सम्भव छ, नाश भइहाल्छ त्यो सर्वशक्तिशाली भए पनि। किनभने उसले तिरस्कार गरेको छ, ब्राह्मणको तिरस्कार गरेको छ, साधु सन्तको तिरस्कार गरेको छ, आत्मज्ञानीको तिरस्कार गरिएको छ भन्दै यो अध्यायमा आएको तत्त्व वस्तु के हो भने एउटा कुरो चाहिँ आफू प्राण आफ्नो टाउकै काटिन लाग्दा पनि नबोल्ने जड भरत रौगणको कल्याण गर्नको लागि र रौगणको त्यो ब्राह्मण गुरु प्रतिको श्रद्धा, ब्राह्मण प्रतिको श्रद्धा देखेर बोलेका छन् भने
गुरु ब्राह्मणप्रति कतिको श्रद्धा राख्नुपर्छ भन्ने शिक्षा एउटा यहाँ दिन खोजिएको छ। र यदि साधु सन्तले चाहनुभयो भनेदेखि त्यस्ता व्यक्तिको पनि कल्याण हुन्छ भन्ने कुरा चाहिँ यहाँ राजा जड भरतलाई उपदेश गर्ने खोजिएको प्रसङ्गमा आएको छ। अनि ब्राह्मण भएर पनि अघिनको उसमा पनि भने ब्राह्मण भएर पनि राजाको त्यो पाल्की बोक्ने क्रममा चाहिँ कसरी चाहिँ जड भरत नियुक्त हुनुभयो भन्ने कुरामा गौण रूपमा यहाँ एउटा तत्त्व देखाइएको छ कि यहाँ त्यो पाल्की बोक्नमा कसरी नियुक्त हुनु भन्दा एउटा कारण के भन्दा ब्राह्मणै भएर पनि उहाँले आफ्नो ब्रह्मत्व देखाउनु भएको छैन, ब्राह्मणत्व देखाउनु भएको छैन। हिरालाई धुलोले छोपे जस्तो आगोलाई खरानीले छोपे जस्तो उहाँले आफ्नो ब्रह्म तेजलाई त्यो छोप्नु भएको छ, उहाँले लुकाउनु भएको छ। तसर्थ त्यो ब्रह्म तेज लुकेको कारण त्यहाँ कसैले चिन्न सकेनन् र बुझ्न सकेन हैन। मस्त टीका धारी धोती लगाएर उपरना भिरेर चट्ट परेर हिँड्यो भने मन्त्रै नजाने पनि ब्राह्मणै नभए पनि ब्राह्मण भनिदिन्छ समाज। तर उहाँले त्यो कुनै पनि कुरा देखाउनु भएको छैन। 4 महिनासम्म पढ्दा त गायत्री मन्त्र कण्ठ नगरिदिनु भएको, उहाँले नगर्नु भएको आफ्नो लागि, आफ्नो कल्याणको लागि भनेपछि उहाँले ब्रह्म तत्त्वलाई लुकाएर हिँड्नु भएको छ। भेष त्यस्तै प्रयोग गरेर त्यो आगोलाई के अरे खरानीले छोपे जस्तो हिरालाई धुलोले छोपे जस्तो छोपेर हिँड्नु भएको छ। नम्बर 1 कारण। दोस्रो कारण, राजा स्वभावैले रजोगुणी छन्। राजा रजोगुणी हुन्। रजोगुणी राजा भइसकेपछि उनमा अलिकति क्रोध आउँछ। क्रोध भइसकेपछि मान्छेले क्रोधमा आँखा देख्दैन क्या। क्रोधमा मान्छेले कहिले पनि कुरा सोच्न विचार गर्न यो ठिक यो बेठिक भन्न सक्दैन। क्रोध हुन्जेल जबसम्म उसमा अभिमान आउँछ नि, म मेरो भन्ने क्रोध आइरहन्छ नि, तबसम्म हुन सक्दैन। त्यसैले गीताले भन्छ, के भन्छ भन्दा क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रम स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। क्रोधकै कारणले आज राजा रौगणले भरतलाई चाहिँ ब्राह्मणै भए पनि त्यहाँ रिस क्रोधित हुन्छ नि त, राजा रजोगुणी हुन्छन् नि त। अनि त्यो क्रोधको कारण ब्राह्मण भएको उनलाई चेष्टा भएन, ब्राह्मण भएको उनले चिन्न सकेन। त्यो क्रोधले आफ्नो बुद्धि नष्ट भएका कारण भनेपछि यो कारणले चाहिँ त्यहाँ यस्ता तत्त्वहरू यस्ता गुण रहस्यहरू बताइएको यो इति श्रीमद् भागवत महापुराण पारमेयं संहितायां पञ्चम स्कन्धे 10औं अध्याय 10औं अध्यायको भगवत परिचर्चा यथामति यथाबुद्धि गरिएको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम गरौँ। हरि ओम तत्सत्। श्री कृष्णार्पणमस्तु। ओम अस्तु परिपूर्ण।